दर्शकवृन्द नमस्कार। पञ्चलेटके टेलिभिजनको प्रस्तुति कार्यक्रम पञ्चले संवादमा स्वागत छ। म राजकुमार राई। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीति जगतका विभिन्न व्यक्तित्व, जनप्रतिनिधिहरू, प्रतिभाशाली व्यक्तिहरूसँगको रोचक प्रसङ्गहरू जोड्ने गर्दछौँ। यसै क्रममा आज पनि यतिखेर देश निर्वाचनमा गए सँगसँगै प्रतिनिधि सभा, प्रदेश सभा निर्वाचनमा देश तातिरहेको छ। सँगसँगै आम जनताको ध्यान पनि त्यतैतिर केन्द्रित भइसकेको छ र विभिन्न पार्टी पङ्क्तिका राजनीतिक दलहरू, स्वतन्त्र उम्मेदवारहरू चुनावतिर यतिखेर केन्द्रित भइसकेको छ। यो अवस्थामा हाम्रो पार्टीको भविष्य कस्तो होला, कुन उम्मेदवारले कुन क्षेत्रमा कुन सिट ल्याउला र हामीले निर्वाचनमा कस्तो हासिल गर्ला, यदि निर्वाचन भइसके पछाडि जनताको चाहना इच्छा अनुसार काम कस्तो गर्नु पर्ला, कस्तो भिजन ल्याउँदा राम्रो हुन्छ होला भनेर यतिखेर जनप्रतिनिधिहरूको मन मस्तिष्कमा यी कुराहरू उम्मेदवारहरूको मनमा खेल्न थालेका छन्। यसै सेरोफेरोमा यसै कुरामा आधारित भएर कुराकानी गर्नका लागि यतिखेर एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य तथा सिङ्गो गठबन्धन, साझा गठबन्धन, 5 दलीय गठबन्धनको उम्मेदवार 2 नम्बर क्षेत्रका यतिखेर हामीले भरत प्रसाद फुयाल प्रदेश नम्बर 6 का उम्मेदवारलाई आज हामीले हाम्रो अतिथिको रूपमा हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आज उहाँसँग यिनै विषयमा आधारित भएर हामी कुराकानी गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आरामै छु। पछिल्लो अहिले अवस्थामा निर्वाचनतर्फ देश गइसकेको छ, देश होमिसकेको छ। राजनीतिक दलहरू यतैतिर ध्यान केन्द्रित भइसकेको छ र 5 दलीय गठबन्धनको तर्फबाट तपाईँलाई 2 नम्बर क्षेत्रबाट प्रदेश सभा खमा उम्मेदवार निर्वाचनको लागि तपाईँलाई उठाएको छ। यो निर्वाचनलाई कसरी हेर्नुभएको छ? यो 5 दलीय गठबन्धनको उम्मेदवारको रूपमा मलाई यो निर्वाचन क्षेत्रमा प्रस्तुत गर्ने काम गठबन्धन दलहरूले गर्नुभएको छ र यो निर्वाचनलाई मैले चाहिँ साँच्चै भन्ने हो भने यो देशमा जुन गणतन्त्र प्राप्ति भयो र गणतन्त्रको रक्षा, संविधानको रक्षा र विकासका लागि र अनि सामाजिक विकास र उन्नतिका लागि अहिलेको निर्वाचनको विशेष मुद्दाको रूपमा अगाडि आएको छ। त्यसमा अर्को त के भने जनतामा जुन प्रजातन्त्र र गणतन्त्रप्रतिको जुन उदासीनता छ त्यसलाई चिर्नका लागि पनि आजका नयाँ जनप्रतिनिधिहरू, प्रतिभावान जनप्रतिनिधिहरू संसदमा जानु आवश्यक छ भन्ने एउटा मुद्दाका आधारमा पनि हामी यो निर्वाचनलाई हेरिरहेका छौँ। काठमाडौँ जिल्लाको यो 2 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत भरत प्रसाद फुयालको उम्मेदवारी किन आवश्यक छ जनतालाई भनिदिनुहोस्। यो स्पष्ट छ। भरत प्रसाद फुयाल अब व्यक्तिको हिसाब किताबमा एउटा व्यक्ति, एउटा कार्यकर्ताको रूपमा, राजनीतिक कार्यकर्ताको रूपमा स्थापित भएको मलाई निरन्तरताका हिसाब किताबले 40 वर्षदेखि यो राजनीतिक फाँटमा क्रियाशील छ। त्यस्तै गरी अनि राजनीतिक पार्टीले पनि यो योग्यतम उम्मेदवार हो, यसले यो प्रजातन्त्र, यो चाहिँ वास्तवमा संवैधानिकता र यो आज हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा र विकासका लागि यसको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने आम नागरिकमा त्यो खालको चाहिँ दृष्टिकोण देखिन्छ, जसलाई आधार मानेर म चाहिँ वास्तवमा पार्टीको एउटा वफादार सिपाही, राजनीतिको एउटा चाहिँ कर्मी र सामाजिक अभियन्ता र विकासको पनि एउटा अभिभारा बोक्ने एउटा चाहिँ विद्यार्थीको रूपमा मलाई जनताले स्वीकार गर्ने प्रश्न छ। चुनाव नजिकै गर्दाखेरि आम मतदाताको आफ्नो निर्वाचन क्षेत्रको जनताको विश्वास जित्न सक्छु भन्ने तपाईँसँग हिम्मत छ? एकदमै मलाई पूर्ण विश्वास छ। हिम्मत मात्रै होइन कि मलाई पूर्ण विश्वास छ मेरो निर्वाचन क्षेत्रका आम नागरिकहरूले मलाई प्रष्ट रूपमा चिन्नका लागि पनि कुनै प्रश्न उठ्दैन र चिन्न मात्रै होइन कि मेरा क्रियाकलापहरू, मेरो जीवनका हरेक क्रियाकलापहरू त्यस क्षेत्रका आम नागरिकहरूले राम्रै गरी निहालिरहनु भएको छ। र म 2054 सालमा एउटा सानो एरिया भनौँ तात्कालीन गाउँ विकास समिति मुलपानीको अध्यक्ष भएर 5 वर्ष त्यो मुलपानीभित्र जे काम गरेँ, जुन खालको चाहिँ मैले प्रस्तुति दिन सफल भएँ, त्यो कारणले पनि त्यो मुलपानी र मुलपानी पेरिफेरीका गाउँ विकास समितिका हाम्रा आदरणीय मतदाताहरूलाई त्यो जानकारी छ। र मैले मेरो गाउँ विकास समितिमा तात्कालीन बेलादेखि आजसम्म स्वास्थ्य, शिक्षा, रोजगारी, खानेपानी, सडक यातायातको निर्माण र त्यो समाजलाई एउटा उन्नत समाज बनाउने काममा जुन भूमिका निर्वाह गरेँ, त्यो भूमिकाबाट पनि म चाहिँ वास्तवमा अहिले 25 वर्षपछि फेरि पुनः म प्रदेश सभाका लागि उम्मेदवारका लागि छानिएको छु र 5 दलीय गठबन्धनको उम्मेदवारको रूपमा म प्रस्तुत भएको छु। यो प्रस्तुति पनि मलाई लाग्छ तिनै मेरा काम र गतिविधिहरूका आधारमा पार्टीहरूले मलाई रोज्न सफल हुनुभएको जस्तो मलाई लाग्छ र पार्टीहरूले उम्मेदवारका लागि रोज्नु हो भने जनताले मलाई भोलि सांसदको रूपमा
यो प्रदेश सभाको सांसदको रूपमा रोज्छन् भन्ने कुरामा म विश्वस्त छु। तपाईँ इमान्दार र शालीन नेताको रूपमा पनि हुनुहुन्छ। तपाईँ आम जनताले यो 2 नम्बर निर्वाचन क्षेत्रबाट विजय गराएर पठाएको खण्डमा जनताको लागि पहिलो रूपमा तपाईँले के गर्नुहुन्छ? मैले यो 2 नम्बर निर्वाचन क्षेत्रका जनताले मलाई विजय गरेर पठाइसकेपछि पहिलो काम त सुशासनका लागि म अभ्यास गर्छु। पहिलो काम समाजका आम नागरिकहरूलाई जुन खालको चाहिँ राज्यप्रतिको वितृष्णा भाव छ त्यसलाई मेटाउने र जनतालाई राज्यप्रति आशावाद जगाउने काममा मैले पहिलो भूमिका खेल्नेछु। दोस्रो कुरा त्यहाँको जनताका दैनन्दिन र नैसर्गिक अधिकारहरू सुरक्षा गर्नका लागि त्यहाँको जनताको एकदमै त्यो आधारभूत आवश्यकताहरू जुन परिपूर्ति भएका छैनन् तिनलाई परिपूर्ति गर्नका लागि एउटा चाहिँ उदाहरणको रूपमा भन्दा तपाईँको चाहिँ त्यहाँका जनताको आवश्यकता जुन नाङ्ले भारे पटाप हुँदै माथि चाहिँ के भन्छ उता चौतारासम्म पुग्ने सडक निर्माण गर्ने कुरा, घुमारी चोक वज्रयोगिनी घुमारी चोक हुँदै धारापानी पटापसम्म पुग्ने सडक निर्माण गर्ने कुरा त्यहाँको जनताको आधारभूत आवश्यकता हो, जुन कुराले एउटा सहरसँग जोड्ने काम गर्छ र उनका उत्पादनहरूलाई बजारसम्म पुर्याउन सहज बनाउँछ र उनको जीवनयापनलाई अत्यन्त सरल बनाउनका लागि त्यो सहयोगी हुन्छ। त्यस्तै गरी त्यहाँका जनताहरू जो खेती कृषि गर्नुहुन्छ उहाँका लागि चाहिने सिँचाइको कुलोको व्यवस्थाको लागि चाहिँ प्रयत्न गर्ने कुरा त्यो आधारभूत कुरा रह्यो। त्यस्तै गरी खानेपानीको समस्या व्यवस्थित रूपमा समाधान गर्ने कुरा, त्यसपछि त्यहाँका जनताको आधारभूत आवश्यकता शिक्षा र स्वास्थ्यको कुरा। शिक्षाका लागि विद्यालयहरूलाई सही ढङ्गले पुनर्निर्माण र त्यसमा चाहिँ योग्यतम शिक्षकहरूको व्यवस्थापन र मोनिटरिङ त्यसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक अनुगमनको व्यवस्था र स्वास्थ्यका हकमा जनतालाई दिने आधारभूत स्वास्थ्यलाई पनि एकदमै प्राथमिकीकरणका साथमा जनतालाई अवेरनेस गराउने आधारभूत स्वास्थ्य सेवा हामी दिन सक्छौँ, हाम्रो राज्यले दिन सक्छ। त्यो आधारभूत सेवा लिइसकेपछि तपाईँहरूले चाहिने जुन चाहिँ उपचारात्मक सेवा जसलाई चाहिँ अस्पतालको माध्यमबाट दिन सक्छौँ त्यो अस्पताललाई पनि स्ट्रेन्थेन गर्ने जुन चाहिँ मलाई लाग्छ हाम्रो निर्वाचन क्षेत्रमा 2टा नगरपालिका छन्। त्यो 2टा नगरपालिकामा 2 नै वडामा एउटा चाहिँ एउटा राम्रो अस्पताल जुन नेपाल सरकारको पोलिसीमा 15 बेडको अस्पताल स्वीकृति गर्ने जुन चाहिँ पोलिसी चाहिँ नीति छ त्यो नीतिका आधारमा त्यो 15 बेडको अस्पताललाई स्ट्रेन्थेन गरेर एउटा चाहिँ राम्रो अस्पतालको रूपमा विकास गर्ने मैले लक्ष्य राखेको छु स्वास्थ्यको सन्दर्भमा। भने अब अन्य कुराहरू रोजगारी सृजना गर्ने विषयमा पहिलो कुरा त उत्पादनको बढोत्तरी गर्न त्यो एरियामा तरकारी खेती त्यस्तै गरी चाहिँ अब खाद्य बालीको उत्पादन गर्ने कुरा र अन्य खालको चाहिँ व्यावसायिक क्रियाकलापहरूलाई बढोत्तरी गर्ने, किनभने मान्छेको जुन सामाजिक हिसाब किताबले भन्दा मान्छेको क्षमतालाई विकास गर्ने कुरामा दक्षतालाई विकास गर्ने कुरामा स्किल डेभलप गर्ने कुरामा हामी कहाँ त्यहाँ 2वटा प्राविधिक शिक्षालयहरू छन्। एउटा मदन आश्रित प्राविधिक शिक्षालय, अर्को चाहिँ माथि सलममुटारमा अर्को प्राविधिक शिक्षालय जुन चाहिँ सिटिभिटी अन्तर्गत प्राविधिक शिक्षालयको रूपमा रहेका छन्। त्यहाँबाट दक्ष प्राविधिक निकाल्ने काममा र ती दक्ष प्राविधिकहरूलाई उनको योग्यता अनुसारको चाहिँ सिप विकास गरेर त्यो सिपमा लगाउने कुरामा पनि म प्रयत्नशील रहनेछु। भने अन्य रोजगारी सृजना गर्ने कुरामा पनि म चाहिँ वास्तवमा आफ्नै ढङ्गले क्रियाशील हुने मेरो प्रतिबद्धता छ। तपाईँले यो निर्वाचन नजिकै गर्दा निर्वाचनको माहौल चलिरहँदाखेरि आकर्षक खालको तपाईँले नारा प्रतिबद्धता जाहेर गर्नुभएको छ। निर्वाचन पछाडि यो आफैले प्रतिबद्धता जाहेर गर्नुभएको यी कुरालाई तपाईँले कार्यान्वयन गर्न सक्नु भएन भने के गर्नुहुन्छ? जनतालाई के भन्नुहुन्छ? जनतासँग मेरो एकदमै आत्मीय सम्बन्ध छ र जनताका बिचमा मैले जे कुरा लिएर जान्छु त्यो कुरा चाहिँ निष्काम ढङ्गले मैले त्यसलाई पुरा गर्नका लागि प्रयत्न गर्छु। त्यो प्रयत्न राज्यद्वारा व्यवस्था गरिएका नीति नियम र कानुनहरूको आधारमा र आफै सृजना गर्ने नीतिगत रूपमा आफैले सृजना गरेको पोलिसीहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने आधारमा पनि म यो अभ्यास प्रारम्भ गर्नेछु र म जनतालाई विश्वासका साथ विश्वासमा लिएर त्यो काममा लागिरहँदा यदि पुरा गर्न केही समय ढिलो भए पनि जनताले मलाई विश्वास गर्नेछन् र तर म सकेसम्म चाँडोभन्दा चाँडो ती मागहरू पुरा गर्नका लागि प्रयत्नशील रहनेछु। र यो काम चाहिँ के छ भने यो 5 दलीय गठबन्धन जो चाहिँ वास्तवमा अहिले निर्वाचनमा आइरहेको छ मलाई लाग्छ भोलि पनि सरकार पनि त्यही 5 दलीय गठबन्धनको बन्ने छ। बनाउने कुरामा जनताले मलाई चाहिँ वास्तवमा मतदान गर्नुहुनेछ। जब 5 दलीय गठबन्धनको सरकार बन्ने छ भने त्यो गठबन्धनको नीति निर्माणमा मेरो भूमिका महत्त्वपूर्ण हुनेछ। जुन नीति म निर्माण गर्छु त्यही नीतिका आधारमा मैले चाहिँ वास्तवमा यो व्यवस्थालाई जनताको मागलाई सम्बोधन गर्नमा सफल हुन्छु भन्ने मलाई पूर्ण विश्वास छ। तर एक खालको पक्षले यो गठबन्धन अहिले
कुनै कुर्सीको लागि मात्र आफ्नो स्वार्थको लागि मात्र गठबन्धन बनाएको यसको कुनै टुकै छैन अर्थै छैन भनेर आरोप लगाइरहेको छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ? यस्तो छ, हजुरले सामान्यतः हाम्रो देशमा कम्युनिस्ट पार्टी भन्ने एउटा चाहिँ समाजवादी पार्टी र अर्को चाहिँ प्रजातान्त्रिक पार्टी भन्ने नेपाली काङ्ग्रेस पार्टी, अनि कम्युनिस्ट पार्टीहरू जस्तो चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी, अर्को दुईटा राष्ट्रिय पार्टीहरू पनि त्यसमा चाहिँ सामेल भएर बनेको जुन गठबन्धन, यो के हो त भन्दा यो गठबन्धन चाहिँ त्यो पद र कुर्सीका लागि मात्रै गठबन्धन गरिएको होइन, सांसद बन्नका लागि मात्रै गठबन्धन गरिएको होइन। पहिलो यसको मुद्दा के थियो भने हामीले यत्रो ठुलो जनआन्दोलन गरेर यत्रो ठुलो चाहिँ वास्तवमा जनक्रान्ति गरेर प्राप्त गरेको चाहिँ एउटा चाहिँ जनताको जनवादी गणतन्त्र जुन चाहिँ हामीले प्राप्त गऱ्यौँ, जसलाई हामी चाहिँ गणतान्त्रिक संविधान हामीले प्राप्त गऱ्यौँ, त्यो संविधान सभाबाट 8 वर्ष लगाएर हामीले चाहिँ एउटा तयार गरेको संविधान र त्यो संविधानको मर्म विपरीत, त्यो संविधानको भावना विपरीत तत्कालीन बेलाका हाम्रा प्रधानमन्त्रीज्यूले संविधानमा व्यवस्थित नभएको अभ्यास प्र्याक्टिस गर्न खोज्नुभयो, जुन कि संविधान च्यात्ने, संविधानलाई धुजा पार्ने र संविधानलाई नटेर्ने र संविधानलाई विघटनको तहमा लिएर जाने जुन अभ्यास गर्न प्रयत्न गर्नुभयो, जुन कुराका कारणले हामी 5 दलीय गठबन्धन गर्न बाध्य भयौँ। यो बाध्यताको उपज हो पहिलो कुरा। किन भन्दा हामीलाई चाहिँ यो चाहिँ गणतन्त्रलाई जोगाउनु छ, संस्थागत गर्नु छ, संविधानलाई जोगाउनु छ, त्यसका लागि हामीले त्यो चाहिँ वास्तवमा यो 5 दलीय गठबन्धन बनायौँ। र यो 5 दलीय गठबन्धन अब हाम्रो देशमा आजभन्दा अगाडि गठबन्धनको संस्कृति थिएन। आफ्नै पार्टीहरू चुनावमा लड्थे र त्यसका आधारमा जुन पार्टीले जति सिट प्राप्त गरे अनि त्यसपछि कोलिसन गर्ने परिस्थिति बन्थ्यो। र योभन्दा अघिल्लो पटकको सरकार पनि हामीले चाहिँ हाम्रो पार्टीहरू पहिले छुट्टै चुनाव लड्यो र पछि पार्टी एकीकृत भएर हाम्रो झन्डै 2/3 नजिकको बहुमत प्राप्त भएको हो। र त्यति बेला हामीले अर्को पार्टीलाई पनि सामेल गरेर 2/3 बहुमत नै हामीले पुर्याएका थियौँ त्यो सरकारमा रहँदा। तर त्यो सरकारले जे गर्न पर्थ्यो, जे गरेर नेपाली नागरिकहरूलाई चाहिँ उनीहरूलाई जुन डेलिभरी दिनु पर्थ्यो, जुन खालको चाहिँ जनतालाई चाहिँ सेवा सुविधा दिनु पर्थ्यो, त्यो दिन असफल रह्यो। र त्यो सरकार वास्तवमा बिचैमा असफलतातिर गयो, संविधान च्यात्न खोज्यो, गणतन्त्रलाई मास्न खोज्यो। त्यहाँ चाहिँ त्यसको विधि प्रक्रिया नियम कानुन कुनैलाई पनि वास्तवमा सही ढङ्गले कार्यान्वयन गरेन, जसको विरुद्धमा आज हामी त्यो पार्टीभित्रबाट विभाजित रहेर विद्रोह गरेर नयाँ पार्टीहरू गठन गरेर अनि ती नयाँ पार्टीहरूको बिचमा गठबन्धन बनाएर हामी जब निर्वाचनमा जाँदैछौँ भने त्यो निर्वाचित गठबन्धन एउटा निश्चित उद्देश्यका लागि हो। त्यो उद्देश्य भनेको गणतन्त्रको संस्थागत विकास, संविधानको रक्षा र नयाँ ढङ्गले समाज रूपान्तरण गर्दै समाजवादमा समाजलाई चाहिँ वास्तवमा अगाडि लिएर जाने लक्ष्यका साथ हामी त्यो कार्यक्रममा सहभागी छौँ भने त्यो सहभागिता यो चान्चुने एउटा चाहिँ पदका लागि मात्रै होइन। यो सहभागिता साँच्चै हाम्रो देशको सर्वाङ्गीण विकासका लागि अति आवश्यक विषयवस्तु हो भन्ने लाग्छ मलाई। र त्यसैका आधारमा म जनतासँग मत मागिरहेको छु। गठबन्धन कुनै सत्ता लिप्साको चाहिँ उपज होइन, यो समाज रूपान्तरणको चाहिँ वास्तवमा हतियार हो भन्ने मेरो विश्वास छ। ती सबै तपाईँको पार्टीका अध्यक्ष, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल तथा पूर्व प्रतिनिधि सभा सदस्य समेत रहनुभएको उहाँको क्षेत्रमा यतिखेर अन्सरी घरती मगरलाई उम्मेदवार उठाउनुको कारण चाहिँ किन? यस्तो छ, हामी र हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र हाम्रो क्षेत्रको 2 पटकको अनवरत सांसद पनि हुनुहुन्थ्यो र उहाँले जे योजनाहरू हाम्रो क्षेत्रमा चाहिँ वास्तवमा कार्यान्वयन गर्नका लागि अगाडि सार्नु भएको थियो ती अधुरा रहेका छन् अहिले तत्कालको स्थितिमा। र उहाँले चाहिँ वास्तवमा अनि फेरि नीतिगत रूपमा हिजो यो हाम्रो देशमा गठबन्धनको संस्कृति अधुरा चाहिँ किन रह्यो? उहाँ त जनताले असफल भयो भनेर एक खालको आरोप पनि लाग्छन्। यस्तो भयो, यहाँहरूले के बुझ्नुहोस् भने अधुरो कसरी रह्यो भने हाम्रो देशको चाहिँ जुन सरकार चलाउने ठाउँमा जसको नेतृत्व रह्यो त्यो नेतृत्व उहाँलाई असफल पार्नका लागि प्रयत्नशील रह्यो। त्यो नेतृत्वले उहाँले गर्न खोजेका ल्याएका योजना र नीतिगत कार्यक्रमहरूलाई असफल पार्ने, पहिलो कुरो पार्टीभित्रै पनि नीति एउटाको हुने नेतृत्व अर्काको हुने अवस्था विद्यमान रह्यो, जसले गर्दा सरकार सञ्चालनमा त्यो चाहिँ समाजवादी अभ्यासलाई अगाडि बढाउन चाहेनन् र जसको कारणले गर्दा उहाँले प्र्याक्टिसमा ल्याएका योजनाहरू निर्माण गर्न खोजिएका चाहिँ हरेक योजनाहरू चाहिँ निरन्तरतामा रहे, ती चाहिँ वास्तवमा ती सम्पन्न हुन सकेनन्। इक्जाम्पलको रूपमा साँखु सडक, त्यस्तै गरी मनोरा करिडर, त्यस्तै गरी त्यहाँ चाहिँ बन्दै गरेका हस्पिटलहरू
र त्यस्तै गरी त्यहाँ बन्दै गरेका विद्यालयहरू जो इन्कम्प्लिट छन्, बन्ने क्रममै छन्। त्यसका कारणले पनि जनतामा गुनासो के छ भने माधव कुमार नेपालले सही ढङ्गले यो ठाउँमा चाहिँ वास्तवमा जनताको प्रतिनिधित्व गर्न सक्नु भएन भन्ने खालको चाहिँ गुनासो असफल भयो भन्छ जनताले चाहिँ गुनासो, आरोप होइन, त्यो गुनासो मात्रै हो। उहाँले त साँच्चै भन्यो भने हाम्रो देशका अन्य निर्वाचन क्षेत्रहरूमा गरिएका विकास निर्माणका योजनाहरू भन्दा राम्रा योजनाहरू त्यो क्षेत्रमा कार्यान्वयन गर्न प्रयत्न गर्नुभएको छ, नगर्नु भएको होइन। तर उहाँलाई असफल पार्ने प्रयत्न त्यही भित्रबाट, त्यही शक्तिको माध्यमबाट जो चाहिँ हामी अहिले तपाईँहरूले भन्नुहुन्छ एमाले भन्ने शक्ति र जो केपी ओलीको नेतृत्वको शक्तिले त्यहाँ चाहिँ वास्तवमा उहाँलाई असफल पार्न प्रयत्न गर्यो। त्यो प्रयत्नमा उहाँ चाहिँ अलिक सहिष्णु व्यक्तित्व हुनुहुन्थ्यो र उहाँसँग क्रियाशील हुने कार्यकर्ताहरू पनि यस्तो खालको चाहिँ एउटा असहज परिस्थितिको बिचबाट त्यसलाई व्यवस्थापन गर्न त्यति सफल हुन सक्नु भएन, जसका कारणले गर्दा उहाँले अहिलेको परिस्थितिमा यो निर्वाचन क्षेत्रमा उभिँदा कतै मेरा प्रति चाहिँ जनताले प्रश्न गर्ने हुन् कि भन्ने पनि एउटा रह्यो भने, अर्को उहाँले आफ्नो जन्मथलो रौतहट जिल्लाको क्षेत्र नम्बर 1 जहाँ चाहिँ उहाँ आफूलाई सुरक्षित त्यहाँका जनताले आह्वान गरेर उहाँलाई बोलाएर त्यो ठाउँमा निर्वाचनमा लगे र उहाँ चाहिँ वास्तवमा त्यहाँ जान राजी हुनुभयो। र जुन कुरा चाहिँ वास्तवमा हाम्रा लागि चाहिँ दुःखद होला, हामी कार्यकर्ताका लागि चाहिँ त्यो अलि दुःखद होला, तर देश र त्यो क्षेत्रका लागि र राष्ट्रका लागि चाहिँ उहाँ संसदमा अत्यावश्यक व्यक्तित्व र सहज ढङ्गले संसदमा पुग्नुपर्ने हुनाले उहाँलाई हामीले त्यहाँ जाँदा पनि हामीले कुनै दुखेसो गर्नु आवश्यक छैन। त्यसो भए उहाँले ल्याएका जुन महत्त्वपूर्ण जुन योजनाहरू छन् यतिखेर अधुरा छन्, यी अधुरा उहाँको यो जुन योजनालाई चाहिँ अनुसारी घट्ती मगरले अब सफल पार्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ? यसमा के कुरामा म वास्तवमा दुविधा राख्दिनँ भने ओन्सरी घरती मगर आजको अवस्थामा नेपालको संसदमा एउटा महिला सांसदको रूपमा उहाँ चाहिँ असल महिला सांसद र महिला सभामुख र त्यो हैसियतमा उहाँले चाहिँ एउटा राम्रो भूमिका निर्वाह गरेर सफल महिला सभामुखको रूपमा उहाँ आफूलाई प्रस्तुत गरेर र त्यो चाहिँ संसदलाई उहाँले चाहिँ निरन्तरता दिएर सफलतापूर्वक आफ्नो चाहिँ कार्यकाल सम्पन्न गर्नुभएको व्यक्तित्व हुनुहुन्छ एकातिर भने, अर्कातिर उहाँको जुन खालको हैसियत छ, उहाँको जुन पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी जुन केन्द्र छ, त्यो माओवादी केन्द्रको चाहिँ उद्देश्य पनि अहिले गठबन्धन सरकारको नेतृत्वमा उसको भूमिका पनि महत्त्वपूर्ण रहन्छ। मलाई लाग्छ भोलि कमरेड प्रचण्ड प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। त्यो स्थितिमा त्यो सम्भावना छ र त्यो सम्भावना भएको हुनाले भोलि चाहिँ वास्तवमा उहाँ त्यो सरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी उहाँले प्राप्त गर्नुहुन्छ र त्यो जिम्मेवारी प्राप्त गरिसकेपछि यो निर्वाचन क्षेत्रलाई विकास र निर्माणका योजना कार्यान्वयनका लागि, अधुरा भएका योजनालाई स्पिड अप गर्नका लागि उहाँको भूमिका महत्त्वपूर्ण। तर नेकपा एमाले त अब सरकार हाम्रो बन्छ, फेरि हामी सरकार बनाउँछौँ, अधुरा हाम्रो सपना पुरा गर्छौँ भनेर पुरा ठकुवाका साथ भनिरहेका छन्। यसलाई चाहिँ गठबन्धन कसरी हेरेछ? यहाँ अब यो चाहिँ हाम्रो समाज आज भइरहेको विद्यमान संस्कृतिका आधारमा भन्ने हो भने नेकपा एमालेका चाहिँ नेताहरू हिजो जुन खालको राजनैतिक विरासत थियो, जुन खालको पार्टीमा कार्यकर्ताहरू थिए, जुन खालको चाहिँ योगदान गरेर जुन ढङ्गले समर्पित भएका कार्यकर्ताहरूको शक्ति थियो, त्यो शक्तिलाई अहिले उनीहरूले आकलन गर्न सकेका छैनन्। त्यो शक्ति आज चाहिँ त्यहाँबाट विद्रोह गरेर नयाँ शक्तिको रूपमा स्थापित भइसकेको छ भने अब नेकपा एमाले यस्तो शक्तिको रूपमा रहेको छ जहाँ चाहिँ वास्तवमा यो उही पुरानो मैले बाजेको पालामा खाएको चाहिँ घिउको हात सुङसुङ भने जस्तै अवस्थामा छ। किनभने उसँग त्यो नैतिक क्षमता छैन, जसले हिजो 3 वर्ष सरकार चलाउँदा सुशासन दिन नसक्नु, एउटा चाहिँ अकर्मण्य ढङ्गले चलाउनु, व्यक्तिवादिता हावी हुनु अनि कुनै संविधानको मर्म र भावना अनुसार राज्य व्यवस्थाको पोलिसी अगाडि नसार्नु, जसका कारणले असफल रह्यो। 3 वर्षमा 2/3 नजिकको सरकार असफल बनाउने केपी ओली फेरि म प्रधानमन्त्री बन्छु, जनता मलाई फेरि मत देऊ भन्नु त मूर्खता सिवाय केही पनि होइन। उहाँको त्यो दम्बी र यो एकात्मक स्वभावको उपज मात्रै हो। त्यसकारणले पनि म एकदम स्पष्ट छु र म मात्रै होइन कि यो आम नागरिकहरू चाहिँ प्रश्न हुनुहुन्छ कि साँच्चै भन्दा केपी ओलीको यो चाहिँ ख्याली पुलाउ खाने कुरा भन्दा बाहेक केही पनि होइन। यो सपना जुन उहाँ चाहिँ जनतालाई सेयर गर्न खोज्दै हुनुहुन्छ, त्यो सपना ख्याली पुलाउ खाने सपना बाहेक केही पनि होइन। र उहाँ साँच्चै भन्यो भने यो देशको असफल प्रधानमन्त्री, यो देशका कम्युनिस्ट पार्टीहरूको विघटन गर्ने प्रधानमन्त्री र उहाँ चाहिँ साँच्चै भन्ने हो भने म अहिले यति बेला मैले अलिक मेरो बोली अलिक ठुलो हुन सक्ला
जसरी सोभियत सङ्घ विघटन गर्न गोर्बाचोभको भूमिका रह्यो, त्यसै गरी यो देशलाई विघटन र विभाजनको दिशातिर लाने कम्युनिस्ट पार्टीहरूले सक्ने काममा उहाँको भूमिका छ भने अब मलाई भन्नुहोस्, नेपाली नागरिकले कम्युनिस्टहरूलाई मन पराउँछन्, नेपाली नागरिकहरूले जनताका प्रतिनिधि जनताकै छोरालाई मन पराउँछन् भने उहाँलाई कसरी मन पराउँछन्, उहाँको पार्टीलाई कसरी चाहिँ वास्तवमा अगाडि ल्याउँछन्? ल्याउँदैनन्। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। गठबन्धनको उम्मेदवारबाट तपाईँहरू तीनजनाले आफ्नो जुन साझा उम्मेदवारी यहाँबाट दिनुभएको छ, यहाँ स्वतन्त्र उम्मेदवार पनि उत्तिकै छ, एमाले हामी बलियो छौँ भने उत्तिकै दाबी गरेका छन् र तपाईँहरू तीनजनाले कतिको यो क्षेत्रमा चुनौती छ स्पष्ट गर्नुहोस्। होइन, हाम्रो यो निर्वाचन क्षेत्रमा हामीले निष्काम कर्म गरेका छौँ। हामीले जनताको चाहना बमोजिमका क्रियाकलापहरूलाई एक ढङ्गले क्रियाशीलतामा लिएर गएका छौँ। अनि हामी जनताको माझमा कहीँ हाम्रो चाहिँ वास्तवमा कमजोरीहरू हामीले वास्तवमा जनताकोमा यदि देखियो भने हामी जनतासँग क्षमा मागेर अगाडि बढेका छौँ भने सायदै होला अहिलेसम्म जनताको माझमा हामीले नराम्रो कुनै क्रियाकलाप गरेका छैनौँ। जनताले हामीलाई प्रश्न उठाउने ठाउँ छैन र जनताको बिचमा यी मान्छेहरू 30-40 वर्षदेखि निरन्तर राजनीतिमा रहँदा पनि यो समाजको परिवर्तनका लागि, हाम्रो जीवनमा सुख खाली ल्याउनका लागि यिनीहरूले प्रयत्न गरेका छन् भन्ने कुरा जनताले विश्वास गरेका छन्। त्यस कारणले पनि हामी विश्वस्त छौँ कि हामीले प्राप्त गर्ने अभिमत जनताले हामीलाई ठुलो अभिमत दिनुहुनेछ र हामी जो उम्मेदवार बनेका छौँ तीनजना, यी तीनजनै मान्छे मलाई लाग्छ नेपालको राजनीतिक चाहिँ वास्तवमा जीवनमा, नेपालको राजनीतिक चाहिँ एउटा मानसपटलमा, जनताको मानसपटलमा पनि यिनीहरू असल र योग्य दक्ष नागरिक हुन् भन्ने कुराको विश्वास छाप छोड्न हामी चाहिँ वास्तवमा सफल भएका छौँ कि भन्ने हाम्रो विश्वास छ। त्यस कारणले पनि जनताले हामीलाई मतदान गर्नुहुनेछ भन्नेमा म ढुक्क छु। र जो स्वतन्त्रको विषयको कुरा गर्नुभयो, जब जब जनतामा एउटा निराशावाद पलाउँछ, जब जब जनतामा पार्टीहरूप्रतिको वास्तवमा जुन अनास्था प्रारम्भ हुन्छ, त्यसपछि आउने कुरा चाहिँ यो स्वतन्त्रको नाममा आउने केही व्यक्तित्वहरू जो चाहिँ साँच्चै भन्यो भने यो निर्वाचन क्षेत्रमा आज जो स्वतन्त्र व्यक्तिहरूको नाम चर्चामा छ, उहाँहरूको आफ्नो ठाउँमा योगदान होला, त्यसलाई मैले अन्यथा म च्यालेन्ज गर्दिनँ। तर समाज परिवर्तन, समाज रूपान्तरण, जनताको विकासका लागि उहाँहरूको कति योगदान छ त्यो कुरा चाहिँ जनताले मूल्याङ्कन गर्नेछन् र त्यो मूल्याङ्कनको आधारमा हामीलाई नेपाली हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले मतदान गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु। निर्वाचन क्षेत्र यो 2मा योभन्दा अगाडि भरत प्रसाद फुयाल स्थानीय तहको प्रतिनिधि समेत भइसकेको, जुन प्रतिनिधि समेत भइसक्यो, त्यतिखेर काम के गर्यो भने जनता त्यो पनि मूल्याङ्कन गर्ने होला अवश्य। त्यतिखेर तपाईँले महत्त्वपूर्ण कामहरू के गर्नुभयो जनताको लागि, त्यहाँ स्थानीय जनताको लागि, वासीको लागि? मैले 2054 सालमा मुलपानी गाउँ विकास समितिको अध्यक्ष बन्दा, जनताले मलाई अध्यक्षमा निर्वाचित गरेको अवस्थामा मैले त्यहाँको जनताको जीवनमा एक खालको परिवर्तन ल्याउने अभ्यास गरेँ। कस्तो खालको परिवर्तन भने, पहिलो कुरा त त्यो ठाउँमा तपाईँको चाहिँ शिक्षाको हिसाब किताबले भन्ने हो भने 2टा सार्वजनिक विद्यालयहरू थिए जुन चाहिँ प्राथमिक विद्यालयको लेभलमा थिए, ती माध्यमिक भइसकेकै थिएनन् भने तिनलाई मैले चाहिँ माध्यमिक गर्दै पछिल्लो समयमा एउटालाई चाहिँ +2 सम्म लिएर गइसकेका छु भने अर्कोलाई माध्यमिक तहमा, र ती दुईटैमा सुविधा सम्पन्न पनि थिएनन्। ती दुईटै विद्यालयहरू आज तपाईँ निरीक्षण गर्न जाँदा अहिले नेपाल सरकारले सञ्चालन गरेका सरकारी विद्यालयहरूमा अब्बल दुईटै विद्यालयहरू अब्बल छन्। किनभने त्यहाँ साधन स्रोत र व्यक्तित्व शिक्षकको पनि त्यहाँ कमी छैन र त्यहाँ विद्यार्थी जो उत्पादन भएका छन् ती उत्पादित विद्यार्थीहरूको क्षमतालाई तपाईँले स्किल टेस्ट गर्नुहुन्छ भने तिनीहरू पनि एकदम योग्यतम विद्यार्थीको रूपमा उत्पादन भएको अवस्था विद्यमान छ शिक्षाको क्षेत्रमा। अनि तपाईँको दोस्रो कुरा, अब त्यहाँ स्वास्थ्यको क्षेत्रमा मैले आज अहिलेसम्म आइपुग्दा त्यहाँ चाहिँ एउटा राम्रो अस्पताल विकास गर्न सफल भएको छु। एउटा चाहिँ मुलपानी नगर अस्पताल भनेर त्यो नामाकरण भएको छ र त्यो आज हामीले 50 बेडको तहसम्म तत्काल लैजाने गरी हामीले त्यसलाई चाहिँ स्ट्रेन्थेन गरिरहेका छौँ र त्यहाँ सायदै त्यहाँको नागरिकले जम्मा तपाईँको चाहिँ एकदम अल्ट्रासाउन्ड गर्नलाई जम्मा 450 रुपियाँ तिर्दा अल्ट्रासाउन्ड गर्न पाउँछ, न कि बाहिर प्राइभेटमा जायो भने 1000 रुपियाँ तिर्नुपर्छ। यो अवस्थालाई हामीले चाहिँ सरकारीमै पनि 700 रुपियाँसम्म छ। टिचिङ अस्पतालमा त्यो चाहिँ अल्ट्रासाउन्ड गर्दा 700 रुपियाँ तिर्नुपर्छ भने, तर हाम्रो नगर अस्पतालमा चाहिँ हामीले रेडियोग्राफरले नै गर्ने अल्ट्रासाउन्डबाट रिपोर्टिङ गर्ने रेडियोग्राफर डाक्टर नै हुनुहुन्छ
रेडियोलोजिस्टै हुनुहुन्छ र त्यो खालको चाहिँ रिपोर्टिङ गर्ने क्षमता राख्ने डाक्टर हुँदा पनि हामीले चाहिँ जम्मा 450 रुपियाँमा जनतालाई त्यो चाहिँ सुविधा प्राप्त गर्न सफल भएका छौँ। भरत प्रसाद फुयाल त यो निर्वाचन क्षेत्र 2 नै जन्मेका हुर्केका यहीँकै माटो हावा पानीसँग खेलेका व्यक्ति हुनुहुन्छ। तपाईँले त यहाँको सबै शिक्षा स्वास्थ्य रोजगार हरेक कुरालाई पनि अवलोकन गर्नुभएको छ, मूल्याङ्कन पनि गर्नुभएको छ। यी सबै इत्यादिले हेर्दाखेरि सबैभन्दा यहाँको स्थानीय तहको जनताको लागि आवश्यक पर्ने मुख्य आधारहरू चाहिँ के होला, के हुनसक्छ, समस्याहरू के हुनसक्छ? जनताको लागि आज अब मुख्य रूपमा जनताले खोज्ने भनेको नागरिकको चाहिँ स्तर वर्गीकरण गर्ने हो भने यहाँ चाहिँ विभिन्न खालको वर्ग, कोही गरिब वर्ग छ, कोही चाहिँ वास्तवमा तपाईँको अलिक मध्यम किसान वर्ग छ, कोही चाहिँ मध्यम वर्ग छ र कोही धनी किसान एउटा धनी सम्पन्न वर्ग पनि छ, यहाँ कोही व्यापारी वर्ग पनि छ। भने यहाँ भएको सबै वर्गीय रूपमा हेर्ने हो भने यहाँको आम नागरिकको माग चाहिँ के छ भने शिक्षा, स्वास्थ्य र रोजगारीको वृद्धि, यसका लागि मैले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अनि दोस्रो कुरा त्यो आम नागरिकलाई हेरेर भन्ने हो भने अनि उसको चाहिँ स्किल डेभलपमेन्टलाई मैले वास्तवमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। त्यसकारणले मैले चाहिँ अहिले त्यहाँको जनताको माग र चाहना भनेको सामान्यतः जुन सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने अनि सार्वजनिक क्षेत्रमा हामीले बनाउँदै गरेका सडकहरूलाई पूर्णता दिने, बनौरा खोला छ जुन चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा यस्तो समस्या छ है, मलाई खोकी लाग्छ सिन्टेक्समै कति कहाँबाट बिस्तारै टुङ्ग्याउँदा हुन्छ है। ल कति मिनट छ हुन्छ सर, निरन्तर छ भने अब तपाईँले चाहिँ त्यो जुन मनोहरा करिडोर जुन चाहिँ वास्तवमा अहिले सुरु गरेको छ त्यो चाहिँ वास्तवमा त्यसलाई टुङ्गोमा पुर्याउन बाँकी छ। भने त्यो मनोहरा करिडोर बनाउने विषयमा पनि मेरो चाहिँ वास्तवमा नीति के हो भने अहिले आम नागरिकले मनोहरा करिडोर बनाउँदै जाँदा अहिले जहाँ खोलो हिँडिरहेको छ त्यही ठाउँमा बनाउन खोजियो भने मेरो जग्गा पर्छ, मेरो लालबुर्जाभित्रको जग्गामा म बनाउन दिन्न भनेर नागरिकले रोक्छ। तर त्यसलाई हामीले चाहिँ एउटा जग्गा एकीकरण आयोजना मार्फत व्यवस्थित गरेर खोलालाई पनि ट्र्याकमा ल्याउने, एउटा चाहिँ धेरै चाहिँ नागबेली परेर बगेको छ त्यो खोला, थोरै प्राकृतिक रूपमा आवश्यक नागबेली मात्रै राखेर हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्ने। त्यो व्यवस्थित गर्दा चाहिँ त्यहाँ रहेको खोलामा रहेको सार्वजनिक जग्गाहरू उब्रन्छ र त्यसपछि दुईतिर हामीले ट्र्याक बनाएर एउटा चाहिँ करिडोर बनाएर अनि चाहिँ त्यसलाई व्यवस्थित गर्दै अनि जनताको जग्गा पुनः हामी चाहिँ जनताको नाममा फर्काइदिने, थोरै मात्रै उनीहरूको कटाएर उनीहरूको नाममा फर्काइदिने यो योजनालाई कार्यान्वयन गऱ्यौँ भने सहज ढङ्गले त्यो करिडोर बनाउन सकिन्छ। त्यो चाहिँ अधुरो रहेको योजना र आवश्यकता अब ट्राफिक व्यवस्थापनको लागि। भने दोस्रो कुरा हामीले चाहिँ वास्तवमा अब यो जुन साँखु सडक जुन बनिरहेछ यो सडक इन्कम्प्लिट छ, ठाउँ ठाउँमा अहिले पनि समस्या छ। ती समस्या के छन् भने जनताले मेरो जग्गाको मुआवजा देऊ, मेरो घरको मुआवजा देऊ भनेर मागिरहेको छ। अब त्यसलाई व्यवस्थापन गर्ने कुरामा पनि सरकार अहिले चाहिँ वास्तवमा यो राज्य संयन्त्र असफल रहेको छ। यसलाई सफलतामा पुर्याउनका लागि के गर्न पर्ने हो, नीतिगत रूपमा कुन खालको निर्णय गरियो भने त्यो सफल हुनसक्छ भन्ने विषयमा पनि म नीतिगत रूपमा चाहिँ हस्तक्षेप गर्ने प्रयत्न गर्छु। त्यस्तै गरी तपाईँको चाहिँ अब भएका जुन स्कुलहरू विद्यालयहरू तिनलाई चाहिँ स्ट्रेन्थेन गर्न के गर्न सकिन्छ, तिनलाई चाहिँ एउटा चाहिँ राम्रो स्किल टिचर्सहरूको व्यवस्थापन गर्ने अनि दक्ष चाहिँ प्राविधिक चाहिँ वास्तवमा व्यवस्थापन, प्राविधिक शिक्षाको व्यवस्थापनका लागि चाहिने चाहिँ मटेरियल्सहरूको व्यवस्थापन गर्ने, ल्याबको व्यवस्थापन गर्ने, लाइब्रेरीको व्यवस्थापन गर्ने र आम विद्यार्थीहरूले सुविधा सम्पन्न विद्यालयमा पढेको छु भन्ने महसुस गर्ने अवस्था सृजना गर्नका लागि भूमिका खेल्ने, यति काम मैले चाहिँ वास्तवमा अगाडि बढाएँ भने मलाई लाग्छ त्यहाँको नागरिकले, त्यहाँको जनताले हामीलाई सहज ढङ्गले निर्वाचनमा निर्वाचित गर्नेछन् भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। होइन, यहाँको एक खालको जनताले भनेका छन् भरत प्रसाद फुयाल जस्ता भ्रष्टाचार विरोधी निस्वार्थ व्यक्तित्व, शालीन व्यक्तित्व हामीले अहिले उम्मेदवार पाएका छौँ, उहाँ जिते पनि हाम्रो सपना साकार पार्छ भन्ने एक खालको जनताले भनेका छन्। यी सुन्दर जनताको सपनालाई तपाईँले साकार पार्न सक्नुहुन्छ, खोलामा बालुवामा पानी हालेको जस्तो पार्नुहुन्न होला नि? होइन, यसमा तपाईँ ढुक्क हुनुहोस्, मैले मेरो जिन्दगी नै राजनीतिमा समर्पण गर्ने क्रममा आजका मितिसम्म कहीँ कसैले प्रश्न उठाउन सक्ने अवस्था सृजना भएको छैन। जनताको सेवामा, समाजको प्रगतिमा र त्यो समाजको प्रगति हुँदा म के कुरामा विश्वास गर्छु भने म पनि त्यही समाजको नागरिक भएको हुनाले त्यो समाजको प्रगति जति बढ्छ मेरो पनि हैसियत त्यति नै बढ्छ, मेरो व्यक्तिगत हैसियत पनि बढ्छ र मेरो सामाजिक चाहिँ वास्तवमा हैसियत पनि बढ्छ। किन भन्दा त्यसको अगुवाई चाहिँ मैले गरेँ भनिसकेपछि त स्वाभाविक रूपमा मेरो नाम
अगाडि रहन्छ। त्यो अगाडि रहने कुरामा म के कुरामा चाहिँ म आफूलाई अलिक गौरवान्वित सम्झन्छु भने मान्छेले दुईटा कुरा खोज्छ अरे जिन्दगीमा, कि चाहिँ उसले नाम खोज्छ कि त उसले दाम खोज्छ। तर म चाहिँ नाम खोज्छु, दाम होइन। आजका बिचमा मैले सेलेक्ट गरेको विषय भनेको नाम नै हो। त्यो नामका लागि र जनतालाई मैले आफ्नो विश्वासका साथ अगाडि बढाउने क्रममा मेरो जीवन पनि परिवर्तन हुँदै जाने हो। परिवर्तनशील जीवनलाई सहज बनाउँदै मैले समाजको विकाससँगै म पनि विकसित हुने हो। म चाहिँ वास्तवमा फेरि यसो चाहिँ भन्दिनँ कि मेरो चाहिँ विकासै हुँदैन, होइन, त्यो समाजको विकास हुँदा मेरो पनि विकास हुन्छ भने तपाईँ मलाई भन्नुहोस्, म यसरी आफूलाई चाहिँ वास्तवमा समर्पित गरेको व्यक्तित्व हो। जनताको चाहनाभन्दा बाहिर जान सकुला र अनि मलाई जनताले अविश्वास गर्लान् र त्यहाँ प्रश्न गर्ने ठाउँ छ र। त्यसैले म चाहिँ यो कुरामा विश्वस्त छु कि म करप्सनको विरुद्धमा छु, म कुनै यस्तो गलत निर्णयको विरुद्धमा छु। नेपाल सरकारका हरेक बेलामा गरिएका गलत निर्णयहरूलाई मैले वास्तवमा त्यसलाई च्यालेन्ज गरेर अदालतबाट त्यसलाई वास्तव फर्स्युट गरेर पुनः चाहिँ वास्तवमा सही ट्र्याकमा ल्याएको छु। मैले यो विषय मैले धेरै उजागर गरिरहनु पर्दैन। भरत प्रसाद फुयालले भ्रष्टाचार गर्यो भने जनताले सुन्यो भने तपाईँ के गर्नुहुन्छ? जनताले सुन्ने विषय नै उठ्दैन, न कि मैले भ्रष्टाचार गर्दिनँ भन्ने कुरा म प्रण गरेर राजनीतिमा आएको छु भने त्यो सुन्ने अथवा त्यस्तो खालको अवस्था आउने मलाई लाग्छ कि त्यो स्थिति रहँदैन। तर यो हाम्रो देशमा के छ भने फेरि असल मान्छेलाई पनि खराब भन्ने र अनि खराब बनाइदिने एउटा खुट्टातानी प्रवृत्ति छ। त्यो प्रवृत्तिका विरुद्धमा आम नागरिकले मलाई वास्तवमा विश्वास गर्नुहुन्छ। म त्यो प्रवृत्तिको विरुद्धमा छु भन्ने कुरामा आम नागरिक सचेत छ। जाँदै तपाईँले तपाईँको मतदाता, तपाईँको स्थानीय तहका जनता, निर्वाचन क्षेत्र 2 का आम सम्पूर्ण तमाम जनतालाई के भन्न चाहनुहुन्छ? म मेरो आम नागरिकलाई र मेरो चाहिँ निर्वाचन क्षेत्रका मतदाताहरूलाई हार्दिकतापूर्ण ढङ्गले रिक्वेस्ट गर्न के चाहन्छु भने हामी आज 5 दलीय गठबन्धन बनाएर यो देशको भइरहेको परिवर्तनको चाहिँ प्रवाहलाई निरन्तरता दिने, समाजको प्रगतिलाई अगाडि बढाउने लक्ष्यका साथ हामी चाहिँ वास्तवमा यो निर्वाचनको मैदानमा उभिएका छौँ। हाम्रा 3 जना उम्मेदवारहरू छौँ। सङ्घमा नेपालको चाहिँ वास्तवमा एउटा विशिष्ट व्यक्तित्व महिला सभामुख भएर आफूलाई चाहिँ वास्तवमा एउटा सफल सभामुखको रूपमा प्रस्तुत गर्नुभएको व्यक्तित्व वनसरी घरती, जसको निर्वाचन चिन्ह छ तपाईँको चाहिँ गोलाकारभित्रको हँसी हथौडा। त्यस्तै गरी म एकीकृत समाजवादीको केन्द्रीय परिषदको सदस्य पनि हुँ र मैले मेरो चाहिँ वास्तवमा निर्वाचन चिन्ह कलम छ। मेरो निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश ख को उम्मेदवार छु र मेरो चाहिँ कलम चिन्ह छ भने प्रदेश क को उम्मेदवार हुनुहुन्छ ध्रुव केसी, जो वास्तव उहाँ पनि निरन्तर राजनीतिमा लागेको निकै पुरानो कार्यकर्ताको रूपमा आफूलाई स्थापित गर्नुभएको छ र हामी 2 जना चाहिँ नयाँ अहिले पहिलो पटक प्रदेश सभामा निर्वाचित हुनका लागि हाम्रा पार्टीहरूले र हाम्रो गठबन्धनले हामीलाई स्वीकार गरेर सिफारिस गरेर हामी यहाँ प्रदेश सभाको प्रतिनिधिको रूपमा उभिन खोज्दैछौँ र वनसरी घरती जो चाहिँ पूर्व सभामुख भएर एउटा राम्रो छवि बनाएर सार्वजनिक जीवनमा उहाँ चाहिँ असल नागरिकको रूपमा आफूलाई प्रस्तुत गरेर एउटा असल नेताको रूपमा आफूलाई प्रस्तुत गरेर आउनुभएको छ भने हामी 3 जनालाई नै तपाईँहरूले मतदान गर्नुहोस् र हामी 3 जना यो राज्य व्यवस्था सञ्चालन गर्ने ठाउँमा हामी पुग्यौँ भने र हामीले यो समाजको उन्नतिका लागि गर्ने हाम्रा चाहिँ योग्यताहरू, हाम्रा क्षमताहरू हामीले प्रस्तुत गर्नेछौँ र त्यो प्रस्तुत गरिसकेपछि यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु कि तपाईँहरूले मैले बनाएको प्रतिनिधि, मैले छानेको प्रतिनिधि अत्यन्त योग्य छ भन्ने गर्व गर्ने अवस्थामा सिर्जना गर्नेछु। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई विजयको शुभकामना दिन चाहन्छु। जाँदै र मङ्सिर 4 गते पछाडि आम जनताको अत्याधिक मत लिएर यहाँहरू चाहिँ जनताको डुकडुकीमा बस्न सफल रहन्, यही शुभकामना दिन्छु। अहिले हामी छुट्छौँ। हस् त, मलाई पनि यो टेलिभिजनको पर्दामा उभिएर मेरा आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभएको छ यसका लागि तपाईँहरूको टिमलाई पनि म हार्दिक धन्यवाद दिँदै यो टेलिभिजन परिवारलाई पनि म मेरो कामना गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। दर्शकवृन्द, यतिन्जेलसम्म रहेर हामीले पञ्चली बहसमा रहेर एकीकृत समाजवादी पार्टीका केन्द्रीय परिषद सदस्य तथा शालीन स्वभाव र व्यक्तित्व र निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार भरत प्रसाद फुयालसँगको हामीले अहिलेसम्म अन्तर्संवाद गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँको आफ्नो अमूल्य विचार र तपाईँको प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँको आगामी दिनमा पनि हाम्रो कार्यक्रम हेर्दै रहनुहोला, सल्लाह सुझाव पनि दिन नहोला भन्दै आजको यो कार्यक्रमबाट म राजकुमार राई अजेल हुन्छु। नमस्कार।